आज चाहिँ एकादशीको व्रत। आमा र मेरो चाहिँ आज एकादशीको व्रत छ र आमाले बिहानै सबै लिपेर सफा गर्नुभयो। अनि मैले पनि मालाहरू सबै रेडी गरेँ। त्यस पछाडि आमा र म भएर हामीले तुलसीको मन्दिरमा चाहिँ यसरी यो के भन्छ लिङ्गो भन्दा रहेछ, अनि यसरी बाँसको लगाउँदैछौँ। अनि मिलेर हामीले यो गाड्दैछौँ, कति हार्ड हुँदो रहेछ। त्यस पछाडि यो उखुको पनि हामीले लिङ्गोमा लगायौँ, आमाले लगाउनु भयो। अनि त्यस पछाडि हामीले पूजाको लागि चाहिँ रेडी गर्दैछौँ दुईजना भएर, आमाले मैले भएर आज। त्यस पछाडि अब के हुन्छ, हामीले कसरी पूजा गर्छौँ भन्ने कुराहरू चाहिँ सबै सम्पूर्ण भिडियोमा हजुरहरूलाई देखाउँछौँ, हेर्दै गर्नु होला है। अब हामीले चाहिँ माला लगाउन रेडी गर्दैछौँ। माला चाहिँ सबैतिर लगाउनु पर्दो रहेछ। आमाले र मैले भएर वरिपरि मिलेर लगायौँ। माला लगाउनु पनि एकदमै गाह्रो हुने के। त्यस पछाडि हामीले माला लगायौँ, हेर्नु होला है। माला लगाउँदैछौँ र म चाहिँ आमाले यताबाट लगाउनु भन्छु, फेरि आमाले उताबाट लगाउनु भन्नुहुन्छ। माला लगाउनु पनि एकदम रमाइलो लागिरहेको थियो होइन। मलाई चाहिँ यो पूजा चाहिँ एकदमै मनपर्छ, एकादशी व्रत लिन। म वर्ष नै व्रत लिन्छु एकादशीको चाहिँ। मलाई यो एकादशीको व्रत लिन चाहिँ एकदम मजा लाग्छ है। यो रङहरूको पनि यस्तो के लेख्नुपर्छ, भगवानहरूको नामहरू होइन। अनि गणेश लेखेछु, त्यस पछाडि राधा कृष्ण लेख्नुपर्छ, मजा लाग्छ क्या मलाई चाहिँ। अनि यो चाहिँ मलाई आफै आउँदैन, यो चाहिँ आमाले नै सिकाउनुहुन्छ है, वर्ष नै सिकाउनुहुन्छ। अनि आमाले चाहिँ जस्ट फोटोहरू देखाउनुहुन्छ, यसरी फोटोहरूमा जे जे छ त्यही लेख्न भन्नुहुन्छ। अनि फोटोमा अब कसरी लेखेको हुन्छ त्यस्तै भगवानको नामहरू वरिपरि लेख्नुपर्छ, मन्दिरको वरिपरि लेख्छु। अनि यो चाहिँ कलरले लेख्नुपर्छ नि, हातले। अनि त्यस पछाडि जहिले आमाले नै सिकाउनुहुन्छ मलाई सबै। यसरी ओम लेख्नु पऱ्यो होइन। अनि त्यस पछाडि गणेश लेख्नुपर्छ, के लेख्न भन्नुहुन्छ त्यही लेख्छु। म चाहिँ फलफुल देखाउँदै ल। आमाले चाहिँ पूजा सुरु गर्नुभयो है, पूजा सुरु गर्नुभएको छ। अब त्यस पछाडि हामी क्रमशः पूजाहरू गर्दै जान्छौँ, सबैजनाले हेर्नु होला है। हामी चाहिँ पूजा र आरती गरिसक्यौँ। त्यस पछाडि मैले थोरै यो मन्दिरको क्लिप लिएको, कस्तो लाग्छ हजुरहरूलाई होइन। सकियो। अनि अब आमाले मलाई टिका लगाइदिनुहुन्छ। पहिला आमाको हातको टिका लगाउँछु मजाले। अनि आमा चाहिँ मलाई जिस्काउँदै टिका लगाइदिँदै हुनुहुन्छ। टिका लगाइदिइसके पछाडि आमाले मलाई दक्षिणा दिनुहुन्छ। कति दिनुहुन्छ हेर्नु होला है, म देखाउँछु। अब चाहिँ मेरो पाला आमाले टिका लगाइदिनु पर्ने। मेरो पनि व्रत हो, त्यसैले म आमालाई पनि टिका लगाइदिन्छु। लास्टमा चाहिँ मैले हाम्रो फोटोहरू राखेको छौँ, आमाले र मैले थोरै फोटोहरू खिचेको थियौँ र राखेको छौँ। दिस इज माई फर्स्ट भिडियो। आई होप सबैजनाले मन पराउनु भयो होला र हजुरहरूले सपोर्ट गर्नुभयो भने म नेक्स्ट भिडियोहरू पनि राम्रो यसरी नै बनाउने छु। थ्याङ्क यू।